तर हामी एकताको सूत्रमा बाँधिएर सदियौँदेखि एकताबद्ध भएर अगाडि बढेको मुलुक नेपालमा विभिन्न बहानामा विभिन्न नाममा सामाजिक सद्भाव खलबल ल्याउने, आम जनतामा निराशा उत्पन्न गर्ने, जनता जनताको बिचमा, नागरिक नागरिक बिचमा विभिन्न बहानामा द्वन्द्वको सृजना गर्ने खालका गलत घटनाहरूलाई प्रशय गराउने बढाउने खालका प्रवृत्तिहरू पनि देख्न थालिएको छ। त्यसप्रति आम हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै राजनीतिक दलहरू, सबै तहका सरकारहरू सचेत भएर सचेष्ट भएर आम नागरिकको बिचमा एकताको आवश्यकता, सामाजिक सद्भावको आवश्यकता, त्यसको जगमा मुलुकको विकास निर्माणलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको सन्देश लिएर आज देशभरि एउटा अभियान चलाउनु पर्ने आवश्यकता छ। सामाजिक सद्भाव खलबल ल्याउने गतिविधिलाई रोक्न आवश्यकता छ। हामीले हाम्रो एकतालाई, हाम्रो सौहार्दतालाई, हाम्रो मिलेर बसेको समाजलाई, मिलेर बसेको विभिन्न धर्महरू, विभिन्न जातहरू, विभिन्न भूगोल विभाजित भए पनि हामी मिलेर सदियोदेखि बसेको नेपालीको एउटा विशेष पहिचान छ, त्यसलाई जोगाउनुको लागि हामी अत्यन्त सचेष्ट भएर सजग भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि विभिन्न तहका सरकार, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय तहका सरकारहरू मिलेर सबैले आपसको सद्भावको वातावरण बनाउने एउटा नयाँ अभियान चलाउन जरुरी छ, जसको कारणले सामाजिक सद्भाव खलबल ल्याउनुको लागि अघि बढ्नेहरू पनि निरुत्साहित हुन सकुन्, उनीहरू पनि आफ्नो गलत बाटोबाट फर्किएर फेरि समाजको एकतामा आउन सकुन्, त्यसको लागि वातावरण बनाउन आज जरुरी छ।